नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी एमाले भित्र चुलिँदै गएको विवादको विषयमा केन्द्रित बनिरहेका छौँ कि अब साँच्चै नै भोलिसम्ममा हस्ताक्षर फिर्ताको कुरा यति बेला चाहिँ केपी पक्षले उठाइरहेको अवस्था रहेको छ। अब त्यसमा माधव कुमार नेपाल पक्षले कतिको चाहिँ लचिलो बन्ने अथवा केपी पक्ष कतिको लचिलो बन्ने, अझ भन्नुपर्दाखेरि दुई शीर्ष नेताहरू कतिको लचिलो बन्दै जाने, चुरो कुरो के हो, केले गर्दाखेरि यो गाँठो फुक्छ लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। निकै नै गहिरिँदै गयो समस्या, झन्झन जटिल हुँदै गयो एमाले भित्र। मिलापको लागि थुप्रै प्रयास भए, दुवैतर्फबाट प्रयासहरू भए, भोलिसम्मको अल्टिमेटम पाइएको अवस्था रहेको छ। चुरो कुरो के हो, अब मिल्नै नसक्ने ठाउँमा चाहिँ पुगेको हो। अब रोहनजी, यस विषयमा बाहिर धेरै कुराहरू आइ पनि सकेका छन्। मलाई लाग्छ धेरै मैले यहाँ बोल्नुपर्ने आवश्यकता व्याख्या गरिरहनु जरुरी भएन, तर जुन रूपमा बाहिर आएको छ तर बुद्धि कुरो दुईटा कुरा मिल्छ, ठ्याक्कै मिल्छ। यसमा दुईटा कुरा छ। फेरि चाहिँ एउटा भएभन्दा बढी आएको छ, अब कतिपय कुराहरू आउनु पर्ने पनि आएको छैन। सत्यता के हो त? अब के छ भने बाहिर अब यो के हो भन्दाखेरि चाहिँ कार्यकर्ताको चिन्ता हो। अहिले नेकपा एमालेका कार्यकर्ताहरू सग्लो एमाले चाहन्छन्। नेकपा एमालेका कार्यकर्ताहरू पार्टी एक भएर अगाडि बढ्नुपर्छ र मुलुकको कम्युनिस्ट आन्दोलन जोगाउनुपर्छ भन्ने पक्षमा छन्। यसमा चाहिँ कसैको दुविधा छैन। केही एकाधजना साथीहरू अलिकति त्यसमा केही हिदेखि अलि तिक्तता, अलि मनमुटावहरू बढ्दै गएका, एक खालको चाहिँ अराजक ढङ्गका, कतिपय चाहिँ तिरस्कृत महसुस गरेका साथीहरूको एउटा खालको छ होला। तर अधिकांश साथीहरू चाहिँ पार्टी एक भएको देख्न चाहन्छन् र सिङ्गो देशभरिका नेकपा एमालेका कार्यकर्ताहरू सग्लो एमाले बन्दी हुन्थ्यो भनेर उनीहरू धेरै त्यो खालको चाहिँ भनौँ मनबाटै जपेर बसिरहेछन्। त्यो चाहिँ अवस्था हो। यसैलाई मध्यनजर गरेर हामी अब जस्तो हो नि त, म त्यो लेभलमा अब नहुला, तर पनि हाम्रो पनि प्रयत्न छ र सँगसँगै अहिले जुन गएको 78 सालको जेठ 2 गते एउटा कार्यदल बन्यो, त्यो कार्यदल पनि पार्टी एक बनाउनको निम्ति बनाइएको। दुईटा नेताहरूलाई अब कुनै न कुनै ढङ्गले कम्प्रोमाइज गराउनको निम्ति र पार्टी एक भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू पनि अनौपचारिक रूपमा होला तर लागिरहनु भएको छ। कहिले चाहिँ समिट होटलको तपाईँहरू थाहा पाउनुहुन्छ, कहिले चाहिँ याका नीतिमा थाहा पाउनुहुन्छ, कहिले कुन ठाउँमा बसेको थाहा पाउनु। यो सबै के हो भने यसको खास मजबुन के हो, सार के हो भन्दाखेरि चाहिँ पार्टी एक बनाएर लैजाने कुरोमै सबैजनाको जोडबल हो। त्यस कारण चाहिँ यहाँले भन्नुभयो जस्तो चाहिँ अब एकदम नमिल्ने नै हो त भन्ने कुरा पनि होइन। अहिले पछिल्लो कालमा अब प्रधानमन्त्रीज्यू र माधव कुमार नेपालको टेलिफोन संवाद भएको छ। केपी ओली शर्मा र माधव कुमार नेपाल छलफल चाहिँ टेलिफोनमा घटीमा हेलो त भयो भन्ने कुरा हो, भइरहेछ। हिजो पनि भएको छ, झन् त्योभन्दा अघिल्लो दिन पनि भएको छ। अहिले पनि उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ, नभएको होइन। तर के छ भन्दाखेरि चाहिँ त्यो एउटा एक खालको चाहिँ जुन अलि तिक्तता, एक खालको दूरी बढ्यो नि र केही आपसी असमझदारीहरू भए, त्यो असमझदारीहरूलाई चाहिँ सफा क्लियर गर्नको निम्ति, दुवैलाई विश्वस्त बनाउनको निम्ति अझै पनि त्यो ठ्याक्कै पोइन्ट आइपुगेको छैन। यति मात्रै कुरा हो। छलफल र चाहिँ संवादहरू भइरहेछन्। अब हामी त के हो भने संवादले चाहिँ निष्कर्ष निकाल्न सकेन। पार्टीको कार्यकर्ता लेभलमा चाहिँ उनीहरू एक हुन चाहिरहेको छ, तर शीर्ष नेता बिचै एक हिसाबको चाहिँ मनमुटाव छ, इगको लडाई छ, इगोको लडाई छ भनेदेखि एकै साथ आएर यस्तो हो। अब यस्तो चाहिँ अब एक किसिमले कहिले तपाईँले हामीले चाहिँ विगतमा सम्झ्यो भनेदेखि चाहिँ उहाँहरू टेलिफोन संवाद पनि नगर्ने अवस्था हुनुहुन्थ्यो अनि कार्यदललाई चाहिँ जिम्मेवार दिने पक्षमा पनि हुनुहुन्थेन। तपाईँहरूले गएको वैशाखको 20-30 गते जे चाहिँ दुईजनाको बिचमा चाहिँ संवाद भयो, त्यो लामो समयपछिको संवाद थियो। हुन त जेठको वैशाखको चाहिँ 8 गते पनि मेरिट होटलमा भएको थियो, त्यसपछि डेडलक थियो। त्यसपछि कहिले भयो? वैशाखको 30 गते भयो। 30 गतेपछि एक खालको चाहिँ खाका तयार भयो, एक खालको चाहिँ कार्यदल बनाउने कुरा भयो। कार्यदलपछि चाहिँ अब यो कार्यदल के को निम्ति बनाइएको थियो भन्दाखेरि चाहिँ बिचमा रहेका दुईटाका असमझदारीहरूलाई त्यसलाई चाहिँ एउटा पोइन्टमा लगेर मिलाउनको निम्ति यो कार्यदल बनेको हो। अब हुन त त्यसपछि लगत्तै के भइदियो भने प्रधानमन्त्री तथा हाम्रो चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायत 11 जनालाई कारबाही गरिदिनु भयो। कारबाही गरिसकेपछि त्यहाँ के भयो, हाम्रो माधव नेपाल विचार समूहको तर्फबाट भीम रावल चाहिँ त्यो कार्यदलको प्रमुख हुनुहुन्थ्यो।
उहाँलाई नै कारबाही गरेपछि यत्तिकै चाहिँ त्यो छलफल पनि डेढलग भयो। त्यसपछि पनि त्यसलाई बिउताउनु पर्यो भनेर त माधवकुमार नेपाल पक्षले भनि नै रहेको अवस्था छ। त्यसपछि गएर चाहिँ अब हामी पनि प्रयत्न गऱ्यौँ र चाहिँ हामीहरूले रिक्वेस्ट पनि गऱ्यौँ। अब मैले पनि अब मान्य हाम्रो चाहिँ विष्णु पौड्यालज्यू अनि हाम्रो चाहिँ सुभाष नेमाङ, शङ्कर पोखरेल लगायत अब केपी ओलीसँग नजिकिरहनु भएका नेताहरूसँग पनि मैले भेटिरहेको छु। अब उहाँलाई मेरो तर्फबाट पनि रिक्वेस्ट गरेको छु। अब त्यो चाहिँ भनौँ अब सबै साथीहरूले गर्नुभएको छ, स्वयं कार्यदलका साथीहरू पनि त्यसमा तयार हुनुहुन्छ। यतापट्टि पनि माधव भोलि 5 बजेसम्मले चाहिँ एमालेको भविष्यलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा हो कि अब अल्टिमेटमै राखिदिनु भएको छ। अल्टिमेटम 5 बजेसम्म दिनुपर्छ भन्ने कुरो चाहिँ अब राख्नु स्वाभाविक हो पार्टीको तर्फबाट। योभन्दा पहिला पनि कारबाहीका विषय अनि स्पष्टीकरणका विषय, अल्टिमेटमका विषय पार्टीमा चाहिँ के हुन्छ भने राजनीतिमा चाहिँ तपाईँको चाहिँ 2-2-4 मात्रै पनि नहुन सक्छ, कहिलेकाहीँ 2-2-5 पनि भन्ने खालको गर्नुपर्ने अवस्था पनि आउन सक्छ। राजनीतिमा त्यस्तो हो। अब त्यसलाई मैले चाहिँ विधि पद्धति भत्काउने कुरा त गरे होइन कि, तर पनि त्यस्तो कहिलेकाहीँ चाहिँ पर्न जान्छ। त्यस कारण चाहिँ म अल्टिमेटली यति घन्टा, यति मिनट र यति सेकेन्डको बिचमा भन्ने कुरो त त्यो नहुन सक्छ। काम गर्दै जाँदाखेरि चाहिँ त्यसका समयावधि बढ्न पनि सक्छन्, त्यसको सँगसँगै नयाँ खालको सोल्युसन निस्कन पनि सक्छ, त्यसपछि फेरि हामी नयाँ सिराबाट सुरु गर्न पनि सक्छौँ। त्यस कारण चाहिँ त्यसमा माधव पक्षले ठ्याक्कै चाहेको कुरा चाहिँ के हो पछिल्लो समय? किनभने कुनै बेलामा चाहिँ जेठ 2 को कुरा आउँथ्यो, त्यसमा पनि पुगिसकेको अवस्था रह्यो, मोटामोटी रूपमा देखियो होइन। त्यस्तै गरेर चाहिँ कारबाहीका कुराहरू आए, कारबाही पनि फुकुवा भइसकेको अवस्था रह्यो भनेपछि माधवकुमार नेपाल पक्षले अर्को थापिरहेको कुरा चाहिँ के हो भन्ने? अब यस्तो छ, यो माधव नेपाल पक्षको जेठ 2 को कुरा एकदम कुनै दुविधा छैन, दुई मत छैन। गएको 77 साल चैत 4 र 5 गतेको भेला जुन गर्नुभएको थियो माधव नेपाल विचार समूहबाट भएको थियो, त्यति बेला पनि जेठ 2 मा फर्कने समर्पण पनि होइन र चाहिँ विभाजन पनि होइन। प्रधानमन्त्री फर्किनको लागि तयार भएर बसिरहनु अब अहिले चाहिँ के भने जेठ 2 को कुरा चाहिँ भएको छ। तर के छ भने तपाईँलाई अलिकति प्रश्न पारौँ, जेठ 2 को कुरा भनेको 2071 साल असाढ 22 देखि 27 गतेसम्म भएको 9 महाधिवेशनबाट निर्वाचित भएर आएका पदाधिकारीहरूमध्ये उपाध्यक्ष 5 जना, सचिव 5 जना, उपमहासचिव 2 जना र चाहिँ 185 जना हामी निर्वाचन हलबाट निर्वाचित हो। त्यसले पाउने अधिकार चाहिँ प्रयोग गरेर 10% मनोनितबाट 203 चाहिँ सङ्ख्या पुगेको थियो। त्यो चाहिँ जेठ 2 को हो है। त्यस कारण चाहिँ जेठ 2 भनेको चाहिँ 203 मा सदस्य सङ्ख्या चाहिँ त्यसमा निर्धारण गरिएको हो। अहिले के आएको छ भनेदेखि चाहिँ त्योभन्दा पछि हामीले जब चाहिँ पार्टी एकीकरणको निम्ति जेठ 3 गते 75 साल जेठ 3 गते जुन एउटा पार्टी एकीकरणको चाहिँ नेकपा माओवादी गयौँ नि, त्यति बेला चाहिँ अलिकति थप भएको छ। थप हुँदाखेरि चाहिँ त्यो सङ्ख्या चाहिँ किन थप भएको हो भन्दाखेरि चाहिँ अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ एकता हुँदाखेरि सदस्य सङ्ख्या 245 पुर्याउने भन्ने कुरोमा चाहिँ तय भएछ। तय भइसकेपछि अब 245 पुर्याउनको निम्ति हाम्रो त 203 जना छ भनेपछि अब सङ्ख्या कति पाउने भन्दाखेरि चाहिँ नेकपा एमाले 245 र नेकपा माओवादीले चाहिँ 200 पाउने गरेर 245 भनौँ, रेसियो मिलाउँदाखेरि चाहिँ हाम्रो चाहिँ सङ्ख्या थप्नु पर्ने भयो। त्यस बेला थपिएको त्यो चाहिँ हाम्रो विधान अनुसार चाहिँ थपिएको भन्दा पनि एकताको निम्ति थपिएको थियो। अहिले चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यताबाट गएको प्रस्ताव के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ यदि जेठ 2 गते फर्कने हो भनेदेखि 203 मात्रै हाम्रो केन्द्रीय सदस्य हो भन्ने एउटा प्रस्ताव छ। ल ठिक छ, 241 पनि मान्न सकिन्छ। त्यसको बाहेक चाहिँ अब 77 सालको फागुन 28 गते केपी ओलीले आफ्नो नेतृत्वमा भएको चाहिँ केन्द्रीय कमिटीलाई चाहिँ केन्द्रीय कमिटीको बैठक डाकेर माओवादीका चाहिँ 23 जना सदस्यहरूलाई चाहिँ मण्डित गर्नुभएको छ। हाम्रो कमरेडहरूलाई गर्नुभएको छ, टोपबहादुर रायमाझी, बादल लगायतको। अब त्यो चाहिँ सक्दाखेरि चाहिँ हाम्रो 263 पुग्छ, 22 जना त्यहाँ थप्दाखेरि भनेपछि अहिले हाम्रो कुरा त्यो पनि ठिक छ, अब मान्न सकिन्छ। तर त्यसलाई के गरौँ भन्दाखेरि चाहिँ जेठ 2 गते भन्दा पहिलाको 203 को केन्द्रीय कमिटीको बैठक बसेर त्यही दिन त्यसलाई चाहिँ अनुमोदन गरिदिउँ। त्यो भयो भने टुङ्गो लाग्छ। अब जेठ 2 मा पनि आइयो अनि उहाँहरू पनि अनुमोदित हुनुभयो भन्ने कुरो चाहिँ यताको प्रस्ताव हो। त्यसमा चाहिँ प्रधानमन्त्रीले उतातिर चाहिँ बैठक डाके हुनुहुन्छ, तपाईँहरू चाहिँ यताबाट मैले पुरा गर्छु है। त्यस एउटा त्यो प्रश्नमा चाहिँ अड्किएको छ, एउटा चाहिँ त्यो विषयमा अड्किएको छ। अब त्यो 241 कि 203 भन्ने कुरा हो है। अब चाहिँ यदि जेठ 2 मा गयो भने 203 नै हो। त्यो दिन चाहिँ बरु बैठक बसेर 241 प्लस 22 गरेर चाहिँ 261 पनि 63 पनि पुग्न सक्छ।
अनुमोदन हुन सक्छ, त्यही दिन केही ठुलो कुरा होइन। त्यसमा चाहिँ एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ जब अदालतले हाम्रो पनि अब विधानमा के छ भने नेकपा एमालेको 9औं महाधिवेशनले पास गरेको विधानमा कुनै पनि आयोजक कमिटी रहन सक्दैन। केन्द्रीय कमिटी नै स्वत त्यो चाहिँ आयोजक कमिटी बन्ने छ भनेर हाम्रो चाहिँ विधानले व्यवस्था गरेको छ। तर चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा कमरेडले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ त्यसलाई गएको फागुन 28 गते अनि यसलाई चाहिँ 10औं महाधिवेशनको आयोजक कमिटीको रूपमा रूपान्तरण गर्ने र चाहिँ त्योमा चाहिँ सङ्ख्या थपेर सङ्ख्या चाहिँ सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्या पुर्याउनु भयो। त्यो चाहिँ अदालतले बदर गरिदियो। गएको चाहिँ जेठ 30 गते अदालतबाट चाहिँ तिमीहरूले गरेको चाहिँ जुन आयोजक कमिटी हो त्यो चाहिँ बदर गरिएको छ, त्यो चाहिँ तिमीहरूलाई मान्य छैन भनेर भनिसकेपछि अब चाहिँ 2 मा त आउनै पर्यो। आउँदाखेरि चाहिँ अब के भयो 16 गते अस्ति चाहिँ बैठक बस्यो, असाढको 16 गते। असाढको 16 गतेको बैठकमा चाहिँ त्यो जुन आयोजक कमिटी त्यसको बैठक बसेर के निर्णय गरिएछ माइनर भन्दाखेरि चाहिँ यो आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरिएको छ भनेर चाहिँ माइनर आयो अरे। चाहिँ भनेपछि त्यो के भयो भने आफैमा विरोधाभास भयो। अब चाहिँ हुनपर्ने केन्द्रीय कमिटी अब चाहिँ सग्लो आउनु पर्थ्यो, तर चाहिँ त्यो आयोजक कमिटीलाई अब हामी चाहिँ केन्द्रीय कमिटी रूपान्तरण गरेका छौँ भन्ने कुरो चाहिँ त्यो त कानुनी रूपमा मिल्दैन। यस्ता कुराले पनि अड्किएको छ। माधव नेपाल पक्ष झस्किनु, अलिकति सशङ्कित हुनु, अलि विश्वास नगर्नुमा यस्तै कुराहरूले चाहिँ धेरै कुरा गरेको छ। र सँगसँगै के छ भने अब स्थायी कमिटीमा पनि मनोनित गर्दाखेरि अब यसको विधि प्रक्रिया के हुन सक्थ्यो भनेदेखि चाहिँ हामी जब जेठ 2 गतेको पार्टी संरचनामा पुग्छौँ भनेदेखि हामीले पहिला चाहिँ थाई कमिटीको बैठक बोलाउनु पर्थ्यो अध्यक्षज्यूले। हाम्रो चाहिँ विधि पद्धति विगतदेखिको परम्परा के हो भने हाम्रो विधानले व्यवस्था गरेको, नियमावलीले व्यवस्था गरेको, परम्परागत रूपमा चाहिँ हामी काम गर्दै आएको यसका चाहिँ संस्कारहरू किन बोयकट गरिरहेको छ भन्ने कुरा हो कि पहिला के हुनु पनि नजाने अनि त्यसपछि खालि अड्को थापेर होइन, त्यो अड्को थाप्ने कुरा त अगाडि गरेर क्लियरली राख्नु पर्यो नि त। मैले यो सबै पृष्ठभूमि रोहनजी किन बताएको छु भन्दाखेरि चाहिँ किन बैठकमा गइएन अथवा चाहिँ माधव नेपाल समूह, माधव नेपाल विचार समूह किन गएन भन्ने कुरा मैले थोरै प्रश्न पार्न खोजेको। र दोस्रो कुरो के हो भने जहिले पनि केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा पहिला स्थायी कमिटीको बैठक बस्थ्यो। स्थायी कमिटीको बैठकमा एजेन्डाहरू पेश हुन्थे। त्यो एजेन्डा स्थायी कमिटीले पास गरिसकेपछि केन्द्रीय कमिटीमा चाहिँ अनि बैठक डाकेर हामीले चाहिँ केन्द्रीय कमिटी छलफल गर्ने गर्थ्यौँ। तर त्यो गरिएन। त्यो गर्नुपर्छ भन्ने माग एउटा थियो। त्यो पनि नहुँदाखेरि चाहिँ के भयो, अब चाहिँ जेठ 2 मा आउँदाखेरि चाहिँ सदस्य सङ्ख्यामा पनि अन्यल भयो। त्यसको सँगसँगै अब चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी लगायतको चाहिँ अब त्यो जुन मनोनित गरिएको त्यसमा पनि यथावतै कायम गरियो। त्यसको भनाइ के थियो भन्दाखेरि चाहिँ पहिला जेठ 2 को बैठक 203 को बसौँ, त्यसैले त्यो दिनै अनुमोदन गरिदिउँ र उहाँलाई फेरि त्यही दिनको बैठक बोलाउनु पर्न सकिन्छ भन्ने थियो। त्यो पनि गर्नु भएन। अनि अर्को कुरो चाहिँ गएर रूपान्तरितको रूपमा चाहिँ त्यसलाई चाहिँ केन्द्रीय कमिटी बनाइयो, त्यो पनि बैठक भयो। अर्को कुरा के छ भने माधव कुमार नेपाल, झलनाथ खनाल, भीमराव लगायत 11 जनाको जुन खालको चाहिँ कारबाहीको विषय थियो, त्यो कारबाहीको विषय पनि के बन्यो भन्दाखेरि चाहिँ उहाँहरूले यसलाई स्थगित गरिएको छ अथवा चाहिँ यसलाई निष्क्रिय गरिएको छ, यसलाई मुल्तवीमा राखिएको छ भन्ने ढङ्गले चाहिँ निर्णय गरियो। त्यो त खारेज भएको छ। निजहरूको कारबाहीलाई चाहिँ अब आयोजक कमिटीले चाहिँ जुन कारबाही गरेको थियो त्यो आयोजक कमिटी खारेज भए सँगसँगै सो कारबाही पनि खारेज भएको छ भनेर चाहिँ भन्नु पर्थ्यो। यहाँ सबै कुरा चाहिँ के भयो भने शब्दका चाहिँ चयनहरू उहाँले गरेका चाहिँ कतिपय चाहिँ ती अलिकति शब्दमा चाहिँ जुन विन्यास भयो, शब्दहरू विन्यास भयो र जसरी चाहिँ ती शब्दहरू प्रयोग भए त्यो प्रयोगले गर्दाखेरि शङ्का चाहिँ जन्मियो। त्यो शङ्का जन्मिएको शब्दको कारणले गर्दाखेरि त्यसमा माधव कुमार नेपाल पक्षको चाहिँ कतिको दोष छ? किनभने दोष जति सबै यति बेला चाहिँ केपी शर्मा ओली पक्षले माधव नेपालकै कारणले सुन्नुहोस् एउटा कुरा के छ भने अब कुनै पनि कारण कथा कुनै पनि त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना हुनुमा एक खालको चाहिँ अब गुण दोष चाहिँ रहन्छ नै। त्यसमध्येमा के हो भनेदेखि एक नम्बर त प्रधानमन्त्री एवं हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हो। त्यसपछिको बल्ल चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको टिम हो भनेपछि चाहिँ अब पहिलो जिम्मेवारी र पहिलो उहाँको चाहिँ यी सबै कुराको समन्वय गर्ने चाहिँ वातावरण बनाउने काम चाहिँ त प्रमुख भनेको चाहिँ
प्रधानमन्त्रीज्यू नै हो कि मतलब पार्टी अध्यक्ष नै हो। अब हाम्रो पनि अब छ, त्यसको सँगसँगै फेरि मैले अरू समूहको कति पनि दोष छैन। नेपाल पक्षले चाहिँ आफ्नो अध्यक्षले भनेको नमानिकन आफ्नो पार्टीलाई साथ नदिकन अर्को गएर चाहिँ विपक्षीको भुइँ चढेर हिँड्यो, विपक्षीको चाहिँ पुच्छर बन्यो। एउटा कुरा म एकदम यसमा चाहिँ स्ट्रङली तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, भुइँ चढेको अथवा चाहिँ त्यो चाहिँ होइन। हामीले मात्रै के हो भन्दाखेरि चाहिँ 2077 सालको पुस 5 गते संसद विघटन भयो। त्यो संसद विघटन गर्नु चाहिँ असंवैधानिक थियो भनेर हामी पनि सङ्घर्षको मैदानमा उत्रेकै हो, सडकमा उत्रेकै हो, हामी लगायत विपक्ष पनि उत्रेकै हो। अनि त्यसपछि 2077 सालको फागुन 11 गते संसद अदालतले पुनर्स्थापना गरिदियो, किनकि यो चाहिँ संविधानमा नभएको व्यवस्था कि प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो, यो असंवैधानिक छ भनेर चाहिँ एकपटक भन्यो। त्यो के थियो? असंवैधानिक नै थियो कि अहिलेको हाम्रो संविधानमा प्रधानमन्त्रीलाई कुनै पनि अवस्थामा, एउटा अवस्थामा पछि भनौँला, एउटा चाहिँ त्यो धारा 76 को 7 हो, त्योदेखि बाहेक कुनै अवस्थामा पनि संसद विघटन गर्ने अधिकार छैन। जुन चाहिँ हाम्रो अन्तरिम संविधान र 2047 सालको संविधानमा हामीले धारा 53 लगायत राखेर हामीले चाहिँ प्रधानमन्त्रीलाई विशेष अधिकार दिएको थियो, यो संविधानमा छैन। यो संविधानमा नभएको कुरो प्रधानमन्त्रीले प्रयोग गरिसकेपछि कन्ट्राडिक्सन सुरु त्यहीँबाट भएको। र अहिले पनि के भयो भने अहिले धारा 76 को 1 मा एउटा सरकार बनाउने व्यवस्था छ, जो चाहिँ बहुमतको पार्टीले कुनै पार्टीले बहुमत ल्याएमा सरकार बन्छ, त्यसलाई विश्वासको मत पनि लिन पर्दैन। अनि धारा 76 को 2 मा के छ? 2 वा 2 भन्दा बढी पार्टी मिलेर बहुमत देखाएर चाहिँ सरकार बनाउने, तर चाहिँ धारा 4 अनुसार फेरि त्यसको विश्वासको मत लिने, त्यो कुरो छ। अनि त्यसपछि धारा 3 मा के छ? यदि धारा 76 को 2 अनुसार सरकार बन्न सकेन भने धारा 76 को 3 मा लार्जेस्ट पार्टीले बनाउने छ। यी सबै पास भइसकेपछि, लार्जेस्ट पार्टीले बनाउन नसकिसकेपछि धारा 5 मा के छ भन्दाखेरि, धारा 5 मा एउटा कुरा म एकदम स्ट्रङली र तपाईँहरूलाई चाहिँ स्पष्ट हुने गरी भन्छु, धारा 76 को 5 मा जब 1 मा 2 मा 3 मा धारा 76 को 1, 2, 3 प्रयोग भयो, सरकार बन्न सकेन, लार्जेस्ट पार्टीले पनि बनाउन सकेन भनेदेखि चाहिँ एउटा व्यवस्था गरिएको छ। हुन त म पनि त्यो संविधान लेख्दाखेरिको संविधान सभाको सदस्य हुँ। एउटा व्यवस्था के गरियो भन्दाखेरि चाहिँ जब तिनै अवस्थामा तीनटा, अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर धारा 76 को 1, 2, 3 लागू भएर सरकार बन्न नसकेको खण्डमा धारा 76 को 5 मा के छ भने, धारा 76 को 2 अनुसारका प्रतिनिधि सभाका कुनै पनि सदस्यले आफूलाई प्रधानमन्त्री बन्ने आधार पेश गर्छन् भने निजलाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति गर्न सक्ने छ भनेर लेखेको छ। त्यो भनेको म पनि बन्न सक्छु। तर उपधारा 2 भन्ने बित्तिकै त उपधारा तपाईसँग म आउँछु। उपधारा 2 किन राखेको भन्दाखेरि चाहिँ त्यो हामी जानी बुझिकन राखेको हो। कुनै पनि जस्तो अहिले चाहिँ मैले उदाहरण दिने गरेको छु, हाम्रो छक्कबहादुर लामा उहाँ स्वतन्त्र सांसद हो, उहाँ उपधारा 2 अन्तर्गत पर्नुहुन्न, दलमा पर्नुहुन्न, उहाँले चाहिँ प्रधानमन्त्रीको आफ्नो दावा गर्न सक्नुहुन्न, अथवा चाहिँ कुनै पनि स्वतन्त्र सांसदले सक्दैन। तर धारा 5 2 मा चाहिँ दलमा कुनै दलमा आबद्ध भएको प्रतिनिधि सभाको कुनै पनि प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्रीको निम्ति दावा गर्न पाउँछ। मैले पनि पाउँथेँ। मैले पनि म नेकपा एमालेको हुँ, म नेकपा एमालेको 121 सिट 21 भोट चाहिँ म ल्याउँछु, अनि नेपाली काङ्ग्रेसले मलाई समर्थन गरेको छ, अनि जसपाले पनि समर्थन गरेको छ, नेकपा माओवादी पनि समर्थन गरेको छ, मलाई नियुक्ति गरी पाऊँ भनेर म निवेदन पेश गर्न पाउँछु, मेरो निवेदन दर्ता हुन्छ राष्ट्रपतिकोमा। तर राष्ट्रपतिले जब चाहिँ त्यसको चाहिँ खोजी भएर त्यसको चाहिँ जस्टिफाई हुन्छ, अनि यसले चाहिँ आफ्नो आधार जे पेश गरेको छ यो चाहिँ जायज छ भन्ने हिसाबले त्यो चाहिँ बहुमत पुग्न नसक्ने, यो चाहिँ प्रधानमन्त्री भोलि विश्वासको मत लिन सक्ने अवस्थामा छैन भनेपछि मेरो निवेदन खारेज हुन्छ। भनेपछि म त्यति बेला, अरू बेला म हुन्न, म फेरि आउँछु, अझै आउँदैछु, अरू बेला म हुन्न, तर धारा 76 को 5 मा म स्वतन्त्र रूपमा चाहिँ मैले आवेदन दिन सक्छु, म स्वतन्त्र हुन्छु। तर यही 5 बाट बनेको सरकारको प्रधानमन्त्री, नियुक्त भएको प्रधानमन्त्रीले फेरि धारा 76 को 6 मा गएर विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदाखेरि फेरि धारा 76 को 2 अनुसारको दलको विश्वास चाहिँ त्यहाँ हुनुपर्छ। व्हिप धारा 76 मा मात्रै गएर चाहिँ व्हिप लागू हुन्छ, 6 मा लागू हुँदैन। 5 मा मात्रै धारा 76 को 5 मा चाहिँ व्हिप लागू हुँदैन। त्यति बेला म प्रधानमन्त्री बन्नको निम्ति मैले पार्टीको निर्णय गरेर, पार्टीको
सहमतिमा पार्टीको कुनै पनि बैठकले गरेको माइनर सिस्टमबाट हामीले परिकल्पना गरेका छौँ भन्ने किसिमको चाहिँ बुझाइ पनि छ नि यो संविधानका दल न प्रधानमन्त्री बन्नको निम्ति जब धारा 76 राखेका छ भने त्यहाँ चाहिँ दल आएन। 1 नम्बरमा सबभन्दा लार्जेस्ट पार्टी आयो प्रधानमन्त्री बन्नको निम्ति। 2 नम्बरमा 2 भन्दा बढी चाहिँ सदस्य के अरे चाहिँ पार्टी मिलेर बनेर चाहिँ बहुमतले बन्यो। 3 नम्बरमा सबभन्दा लार्जेस्ट पार्टीले प्रधानमन्त्री बन्न बन्यो। त तीनटै अवस्थामा प्रधानमन्त्री बन्न नसकेको खण्डमा कुनै पनि प्रतिनिधि सभाको सदस्यले मैले बहुमत पेश गर्छु, मलाई प्रधानमन्त्री नियुक्ति गरियोस् भन्ने छुट दिएको। त्यो जानी जानिकन हामीले संविधान लेख्दाखेरि पनि दिएको। तर त्यसरी छुट दिएको चाहिँ कुनै पनि दलको सदस्यले अथवा चाहिँ दलमा गइसकेपछि दलीय व्हिप त्यहाँनिर चाहिँ लागू हुन्छ भनेर मोटामोटी अनि बल्ल अब मैले अर्को पनि के भन्छ भन्दाखेरि जब 76 को 5 को चाहिँ प्रधानमन्त्री 76 को 6 मा पुग्दाखेरि के अरे चाहिँ बहुमत सिद्ध गर्नुपर्छ अथवा चाहिँ विश्वासको मत लिनैपर्छ। यसरी लिइसकेपछि अनि ऊ चाहिँ प्रधानमन्त्री बाँकी रहेको अवधिलाई हुन्छ। यदि लिन नसकेका खण्ड मात्रै प्रधानमन्त्रीले मैले चाहिँ सबै प्रक्रिया पुरा गरेँ, हाम्रो संविधान अनुसार सबै प्रक्रियाबाट प्रधानमन्त्रीको लागि चाहिँ चयन हुने कुरो चाहिँ प्रक्रिया पुरा भयो। धारा 76 को 1, 2, 3, 5 पुरा भयो। तर चाहिँ 6 मा पनि विश्वासको मत लिन नसकेपछि अब प्रधानमन्त्री अथवा यो देशमा चाहिँ हामीले सरकार गठन गर्न सक्दैनौँ। संसदमा त्यो खालको चाहिँ अवस्था छैन, मन्त्रीमण्डल गठन गर्ने अवस्था छैन। त्यसकारण चाहिँ संसद विघटन गरिपाउँ भनेपछि अनि त्यसपछि तर सरस्वती अहिलेसम्मको चाहिँ घटनाक्रमलाई हेर्ने हो भने जसरी चाहिँ प्रधानमन्त्रीले संसदको काम छैन भनेर चाहिँ संसद विघटन गरिएको अवस्था रहेको छ भन्ने तपाईँहरूको बुझाइ छ। त्योदेखि बाहेक आएर चाहिँ पछिल्लो समयकै घटनाक्रमलाई हेर्ने हो भनेदेखि त प्रधानमन्त्री सही साबित हुँदै गएको पनि त छ नि। होइन, सही साबित उहाँले यदि धारा 76 को 6 मा गएर धारा 76 को 6 मा गएर 75बाट धारा 76 को 5 मा प्रधानमन्त्री नियुक्ति र धारा 76 को 6 मा गएर विश्वासको मत लिएर विश्वासको मत प्राप्त नगरेको भएदेखि 7 मा गएर चाहिँ विघटन गर्न पाउनुहुन्थ्यो। अहिले हाम्रो मात्रै कुरा के हो भने संसदमा जबसम्म मन्त्रीमण्डल गठन गर्ने र अनि संसदमा बहुमत सिद्ध हुने अवस्था रहन्छ तबसम्म संसद विघटन गर्न पाइन्न भन्ने व्यवस्था हामीले बहुमत सिद्ध त गर्न सकेको अवस्था त रहेको थिएन। यो भन्दा अगाडि पनि हेर्ने हो भने तपाईको तीनटा बहुमत कहाँ देखाइएको नेपाल पक्ष, त्यस्तै गरेर चाहिँ यतातिर चाहिँ शेरबहादुर देउवा नेपाली कांग्रेस र माओवादी केन्द्र एक ठाउँमा आउँदाखेरि पनि त बहुमत सिद्ध त गर्न सकेको अवस्था रहेको थिएन। संख्या पुर्याएर पठाएका कुरा गर्ने भने भयो। अहिले माओवादी केन्द्रबाट कस्तो भयो छोडेर जानुभयो होइन। दुईटा कुराले हामीले चाहिँ अहिले सही गरेको। एउटा कुरा त हाम्रो संविधानमा विकल्प रहेसम्म संसदमा सरकार बनाउने र चाहिँ सरकारले बहुमत सिद्ध गर्ने विकल्प रहेसम्म संसद विघटन गर्न नपाइने भन्ने व्यवस्था छ एउटा। दोस्रो चाहिँ न त्यो 2077 सालको पुस 5 गतेको संसद विघटन न त्यो चाहिँ 2078 सालको जेठ 6 गतेको प्रधानमन्त्रीले गर्नुभएको संसद विघटन, यो दुवै चाहिँ संवैधानिक नभएको हुँदाखेरि संविधानको रक्षाको निम्ति हामीले अब विकल्प भए पनि शेरबहादुर देउवालाई अगाडि लगाएर भए पनि छ है भनेर देखाउँ भनेर हामीले चाहिँ संविधानको रक्षाको निम्ति हामीले चाहिँ सही गरेको एउटा कुरा। र सँगसँगै अहिले हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामीले 2072 साल आश्विन 3 गते जुन संविधान ल्यायौँ र पहिलो निर्वाचन हामीले 2074 सालको मक्सिर 11 र 21 गते गरेर सरकार बनायौँ। यो सरकार 5 वर्ष पनि नटिक्न एक खालको खिसीटिउरी गर्ने खालको एक खालको लथालिङ्गको अवस्था भइसकेपछि यसलाई पनि बचाउनुपर्छ भनेर हामीले चाहिँ संसद चाहिँ बचाउनलाई चाहिँ हामीले प्रधानमन्त्री विकल्प छ है भनेर हामीले सही हस्ताक्षर दिएको। र तेस्रो कुरो व्यक्तिगत रूपमा पनि हामीले के सोचेको भन्दाखेरि चाहिँ अहिले यदि चाहिँ हामी विकल्प दियौँ भनेदेखि चाहिँ हाम्रो पार्टी एकताको निम्ति पनि यो दबाब प्रधानमन्त्रीलाई हाम्रो पार्टी अध्यक्षलाई पुग्छ र पार्टी एक हुन्छ। यसको निम्ति चाहिँ होइन मैले दायाँ बायाँ गरेँ भने पार्टी एक हुन पनि गाह्रो भयो, त्यसकारण चाहिँ पार्टी एक गरौँ भन्ने खालको अलिकति दबाब सिर्जना हुन्छ भन्ने अलिकति कमजोर हुँदै गएको पो हो कि भन्ने जस्तो कमजोर र बलियो भन्ने कुरा त्यो त आफ्नो ठाउँमा छ। विधि पद्धति र चाहिँ बिचबिचमा गरिएका जुन संविधान अवज्ञा गर्ने काम भयो, संविधान मिच्ने काम भयो, यसले गर्दाखेरि चाहिँ व्यवस्थाप्रति नै मान्छेले उपहास गरेको खालको अथवा चाहिँ यो एकदम बेठिक व्यवस्था रहेछ कि भन्ने पनि मान्छेलाई परिरहेछ। अब संविधानमा अन्यत्रको हेऱ्यो भने पनि आज तपाईँ कर्णाली हेर्नुहोस्, कर्णाली प्रदेशकै कुरा गर्ने हो भने पनि त्यस्तै छ। हामीलाई चाहिँ एकदम
दुःख लागिराखेको छ गण्डकी प्रदेशमा नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङ हट्नु पर्यो त्यहाँबाट, यसले पनि एक खालको चाहिँ हामीलाई फिल गराएको छ। यी सबै व्यवस्थालाई अलिकति मिलाएर लैजाउँ, पार्टी एक बनाऊ भन्ने उद्देश्यले पनि हामीले चाहिँ हो। अब हामीले चाहिँ झट्ट हेर्दाखेरि के देखिन्छ भनेदेखि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई भोट नदिएर हटाएर अरू चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्षलाई चाहिँ समर्थन गरे भन्ने पर्छ, तर हामीले चाहिँ हटाएका छैनौँ। यो चाहिँ केपी ओलीलाई साथै नदिसकेपछि त त्यो त हटाएको बराबरै नमानेको बराबरै हो नि। यसमा चाहिँ एकदम क्लियर हुनुहोस्, हामीले यदि अविश्वासको प्रस्तावमा सही गरेर उहाँलाई हटाएको भएदेखि त्यो हटाएको हुन्थ्यो, तर संसद विघटन भइसकेपछि संसद विघटन नगरौँ, अहिले हाम्रो चाहिँ बहुमत छ अथवा चाहिँ सरकार बन्नेर चाहिँ यो संसदमा बहुमत सिद्ध हुने अवस्था छ, त्यस कारण चाहिँ बहुमत हामीले यसरी जाउँ भनेर उहाँलाई प्रेसर गर्यो। हामीले हटाएको छैनौँ, तर हो कमी कमजोरी झट्ट हेर्दाखेरि के हुन्छ आफ्नो पार्टीको मान्छेलाई भोट नदिएर शेरबहादुर देउवालाई भन्ने चाहिँ पर्या छ। तर हामी स्वतन्त्र भएको कारण अनि संसदीय व्यवस्था र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति ल्याइएको संविधानको रक्षा र सँगसँगै पार्टी एक हुनको निम्ति पनि यसले दबाब सिर्जना गर्छ भन्ने उद्देश्यका साथ मात्रै हामीले यस्तो खालको चाहिँ हामीले गतिविधि गरेका हौँ। अब हामीलाई फिल त छ, हामीलाई चाहिँ के भन्दाखेरि चाहिँ अब हामीले पनि कमजोरी गऱ्यौँ अथवा चाहिँ अलिकति यसमा चाहिँ यो नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। तर फेरि एउटा पाखो हेर्नुभयो, एउटा पाटो हेर्नुभयो भनेदेखि फेरि हामीले ठिकै गरेका छौँ संविधानको रक्षाको निम्ति अनि यो सरकार अथवा चाहिँ यो संसदलाई पुनर्स्थापित गरेर यसलाई चाहिँ 5 वर्ष कार्यकाल पुरा गर्नको निम्ति सँगसँगै पार्टी भित्रै बसेर गर्ने हो नि त, पार्टीको बाहिर बसेर हामी बाहिर छैन। हामी नेकपा एमाले छोडेको बराबरै हो नि भनेर चाहिँ उतातिरको पक्षको बुझाइ छ। नेकपा एमाले छोड्या पनि छैनौँ, हामी नेकपालाई छोड्दा पनि छोड्दैनौँ। अहिले पनि हामी चाहिँ नेकपा एमाले एक बनाउनको निम्ति यस्ता त जङ्चर भए त। अब साँच्चै भन्नुहुन्छ भने नेकपा एमाले कहीँ कुनै निर्णय गरेर चाहिँ पार्टीले सल्लाह दिएको छ 2077 सालको पुस 5 गते संसद विघटन गर्न प्रधानमन्त्रीलाई दिएको छैन। यस्ता खालका चाहिँ कतिपय निर्णय भएका छन्। चाहे तपाईँले त्यो 2077 सालको जेठ 8 गते ल्याएको अध्यादेश होस्, चाहे त्यो गुठी विधेयक होस्, चाहे प्रेससँग सम्बन्धित एकलौटी निर्णय गर्नु खोजे प्रधानमन्त्रीले भन्ने कुरा। त्यस कारण चाहिँ यी सबै कुरा के भएको भन्दाखेरि चाहिँ आफ्नो मनमौजी खालले भएको छ, यसलाई रोक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसको भोलिसम्म जसरी अल्टिमेटम अगाडि सारिएको छ, अब त्यसमा चाहिँ कति कुराको चाहिँ डेभलपमेन्ट होला हामीले प्रयत्न गरेका छौँ। हामीले यो पछिल्लो कालमा प्रधानमन्त्रीज्यू र माधव नेपालको वार्ता हुने कुरा मैले भने नि, हामी चिन्तित पनि छौँ, दुःखी पनि छौँ। कतिपय ठाउँमा हामीले गरेको कामले हामीले आफूलाई पनि कतिपय चाहिँ कमी रहेको महसुस पनि भएको छ। चाहे त्यो चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नको निम्ति देउवालाई दिएको प्रस्ताव के हस्ताक्षरको कुरा होस् कि अथवा अरू खालका कुरा हुन्, यी सबै कुराहरू हामीले भनेपछि त्यो महसुस भएको छ भने फिर्ता लिने त्यो समस्या भयो नि। महसुस भनेको फिर्ता लिएर चाहिँ यसको निम्ति वातावरण बन्छ। त्यही भएर म भन्दैछु, म त्यहाँ आइपुग्छु तपाईँको कुरामा। त्यसकारण चाहिँ यो फिर्ता लिने कुरा, यसलाई चाहिँ हामीले निस्तेज गर्ने कुराहरूको निम्ति पनि पार्टी एक हुनु पर्यो। हेर्नुहोस्, पार्टी एक भएको 1 घण्टाभित्र यी सबै कुराहरू चाहिँ फ्युज भएर जान्छ। अब तपाईँहरू भन्नुहुन्छ पार्टी छुट्टिएकै छैन, अझै पनि पार्टी एक छ भनेर भन्नुहुन्छ हैन? दुवै नेताहरूको बिचको समझदारी हुन पर्यो, त्यो खालको चाहिँ मिटिङहरू हुन पर्यो। मिटिङमा पनि माधव नेपाल विचार समूह पनि आएर चाहिँ समावेश हुन पर्यो। अनि त्यहाँ राखिएका प्रस्तावहरू चाहे त्यो टोपबहादुर रायमाझीलाई केन्द्रीय सदस्य अथवा चाहिँ स्थायी कमिटीको सदस्य मनोनित गरिएको कुरा होस्, चाहे रामबहादुर थापा बादललाई होस्, चाहे मणि थापालाई होस्, यो कुरा के भन्नु सबैको सल्लाहबाट हुन पर्यो। एक भनेको त्यो है, एकता भनेको। तर हामी त नेकपा एमालेमै छौँ, अहिले पनि एमाले नै हौँ, त्यसका अरू त दुविधा छैन। तर यो चाहिँ पार्टी पद्धति सञ्चालन गर्ने, पार्टीलाई अगाडि चाहिँ क्रियाशील बनाउने कुरामा चाहिँ र चाहिँ पार्टीको चाहिँ बैठकहरू, केन्द्रीय कमिटीका बैठकहरू, मातहत कमिटीका बैठकहरूलाई पनि सुचारू गर्नको निम्ति सबैको एकमत हुन पर्यो भन्ने मात्रै कुरा हो। एउटा कुरा नि आम सर्वसाधारणले नबुझेको कुरा के भने तपाईँहरू त एक हिसाबले भन्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीसँग एमालेको घरभित्र चाहिँ झगडा गरेर निस्किनु भएको पार्टी भनेर चाहिँ बुझिन्छ, त्यो बुथ भनेर चाहिँ भनिन्छ हैन? झगडामा निस्किनु भएको छैन होला अहिले। तर जसले चाहिँ साथ दिइरहेका छन् नि बादल लगायतका त्यो एउटा ग्रुप, उनीहरूलाई चाहिँ सँगै इन्क्लुड गरेर लानेमा चाहिँ तपाईँहरूलाई के को समस्या? अहिले सुन्नु भएन सकेका, मैले यो पनि भनिसकेका छु कि यसलाई एउटा पद्धतिमा मात्रै लैजाउँ, एउटा चाहिँ अब्जेक्सन होइन। 2071 सालको 9औं महाधिवेशनले जब हामी जेठ 2 गते गयौँ भनेदेखि त त्यति बेला त बादल र रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीको नाम त त्यहाँ छैन। ल्याउनको निम्ति के गर्नुपर्छ? 2075 साल जेठ 2 गतेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो। त्यो बैठक बसिसकेपछि अझै धेरै मनोनित गर्ने हो, अझै धेरै अरू साथीहरूलाई पनि ल्याउने हो। इच्छुक पनि हुनुहुन्छ, नेकपा एमाले मिल्यो भनेदेखि धेरै साथीहरू नेकपा एमालेमा आउन इच्छुक पनि हुनुहुन्छ, उहाँलाई पनि ल्याउने हो। तर चाहिँ के हो भने त्यसलाई विधि पद्धति पुर्याउँ, त्यसको निम्ति चाहिँ एउटा
समझदारी कायम गरौँ, पहिला चाहिँ 2075 जेठ 2 गतेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसौँ भन्ने मात्रै कुरा हो। त्यसको लागि त दुईटै पक्ष विन विनको सिचुएसनमा आउनु पर्यो नि त, गिभ एन्ड टेक हुनु पर्यो। भन्दाखेरि दिने कसले लिने कसले भन्ने कुरा हो। दिने कसले लिने प्रधानमन्त्रीले सरसर्ती हेर्ने भने धेरै हदसम्म चाहिँ खुला हृदय गरिसकेको अवस्था रहेको छ। खुला हृदय छ। अब त्यसमा चाहिँ हामीले उहाँहरूले माग्नु भएको भनेको सिग्नेचर फिर्ता मात्रै हो होइन। अब सिग्नेचर फिर्ता मैले त्यत्रो तपाईँलाई फेरि बताएँ नि। अब तपाईँलाई चाहिँ जेठ 2 गतेभन्दा पहिलाको केन्द्रीय कमिटीका सदस्यहरू, त्यसपछि गएर थपिएका कुराहरू, अनि महाधिवेशन आयोजक कमिटी बनाएका कुराहरू, गएको चाहिँ 2077 सालको फागुन 28 गते उहाँले एकलौटी रूपमा चाहिँ एक्लो बैठक बसेर गरेका निर्णयका कुराहरू, त्यसमा चाहिँ धन्य 1600-1700 मान्छेहरूलाई सबै करेक्सन गर्न त रेडी भइसकेको अवस्था हो नि। अब यो करेक्सन गर्दाखेरि उहाँले मात्रै मुखै खोलेर के भन्नु भएको छ भनेदेखि सिग्नेचर उता सर्वोच्चमा पठाएको सिग्नेचर चाहिँ फिर्ता दिनु। सिग्नेचर कुरा के छ भन्दाखेरि चाहिँ रोहनजी म प्रश्न भनौँ, अहिले चाहिँ यदि 1 घन्टाभित्र दुईटा नेताको बिचमा समझदारी कायम भयो भनेदेखि यसमा हामी यसरी जाउँ भन्ने खालको प्लानिङ भयो भनेदेखि त्यो आफै फ्युज पनि हुन्छ, आफै पनि सिद्धिन्छ। फिर्ता लिनको निम्ति कुनै समस्या र त्यो फिर्ता लिनलाई केही ठुलो कुरा होइन। अब फिर्ता लिन्छ भन्ने कुरो पनि छैन, नलिने कुरो पनि छैन, किनखेरि सर्वोच्चमा छ त्यो। यसको निम्ति त एउटा विधि अपनाउन सकिन्छ, तर मात्रै के हो भने दुईटा चाहिँ नेताहरूको बिचमा एउटा समझदारी कायम गर्ने वातावरण बन्न पर्यो। दुईटै नेता टसको मस नहुने अवस्था भएपछि कहाँबाट चाहिँ होइन, टसको मस हुनुपर्छ। कार्यकर्ताको भावना, नेपाली जनताको चाहना, आज मुलुकमा भएको जुन राजनीतिक अस्थिरता छ त्यो अस्थिरताको कुरा गर्यो भनेदेखि चाहिँ दुईटा नेता एक हुनैपर्छ र हुनुहुन्छ भन्ने विश्वास छ। पर एउटा कुरा के हो भने तपाईँलाई प्रश्न भनौँ, अहिले जसरी चाहिँ अब विगतमा हामीले अलिअलि केही चाहिँ आएका अनुभूतिहरू अथवा चाहिँ पाएका चाहिँ केही सङ्केतहरूमा अब नेकपा एमालेको माधव नेपाल विचार समूहमा केही मान्छेलाई अब चाहिँ केही मान्छेहरू यत्तिकै आएर चाहिँ पार्टीभित्र हुन्छन् र माधव नेपाल चाहिँ कमजोर बनेपछि आफै आउन पर्ने हुन्छ भन्ने खालका पनि कतिपय ठाउँमा चाहिँ अड्कलबाजी थिए। तर त्यो चाहिँ भएन, किनखेरि तपाईँले अस्तिको मात्र हेर्नुभयो भनेदेखि 18 गते राखियो केन्द्रीय कमिटीको बैठकमा अब चाहिँ जाने कि नजाने भन्ने विषयमा चाहिँ स्थायी कमिटी र सँगसँगै उपलब्ध केन्द्रीय कमिटीका सदस्यको बिच छलफल भयो र जसरी चाहिँ हामीले विधि पद्धतिलाई र चाहिँ यो चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी 2071 सालको 9 महाधिवेशनबाट चाहिँ जुन छानिएर आएको त्यो अनुसारको चाहिँ अब गतिविधिहरूलाई अगाडि नबढाइएको र अनि केन्द्रीय कमिटीको पनि प्रधानमन्त्रीज्यूले त्यसमा चाहिँ कुनै खालको चाहिँ बढी ध्यान नपुर्याएको हुँदाखेरि नजाने भनेर एकमत भयो। त्यसपछि कोही पनि गएन। झन् 87-88 जना त माधव नेपाल पक्ष चाहिँ केन्द्रीय कमिटीकै सदस्य हुनुहुन्छ भनेपछि अब त्यो कोही पनि नजाँदाखेरि चाहिँ के भयो, एकता देखियो। र एउटा कुरा चाहिँ एकदम स्पष्ट हुनुहोस्, माधव नेपाललाई त्यहाँभित्र प्रवेश नगराइकन केही व्यक्ति लगेर नेकपा एमाले चाहिँ एकता भएको र माधव नेपाल बाहेकको एकता हुन सक्दैन। माधव नेपाल गए पनि केही फरक पर्दैन, त्यो एकजना पात्रले अथवा चाहिँ त्यो एउटा सानो गुट झुन्डले केही फरक पार्नेवाला छैन भन्ने किसिमको बुझाइ पनि छ। ठिक छ, त्यस्तो रह्यो भनेदेखि त अब हिजो पनि त्यस्तै गरी चाहिँ हामीले भनेको हो, त्यसले कति ठुलो असर गर्यो। 54 सालको पार्टी विभाजनमा भने 56 सालको निर्वाचनमा हामी कहाँ पुगेका थियौँ। हामीले धन्य 37 सिटमा त 1000 भन्दा कम मतले हारेका थियौँ। त्यहाँ त्यति बेलाको परिस्थिति अहिले परिस्थिति धेरै फरक छ। त्यस कारण चाहिँ यदि अब त्यो नै भन्ने हो भनेदेखि र अब ठिक छ माधव नेपाल चाहिन्न, माधव नेपालको कुनै हैसियत पनि छैन, उनी कुनै खालको भूमिका पनि छैन, उनले कुनै खालको चाहिँ यो पार्टीमा योगदान पुर्याएको छैन भन्ने हो भनेदेखि चाहिँ त्यो आफ्नो ठाउँमा छ। त्यो भन्ने भनेको अनाडी अराजनीतिक र त नेकपा एमालेलाई विभाजनको चाहिँ सङ्घारमा पुर्याएर यो मुलुकमा राजनीतिक अस्थिरता ल्याउने र चाहिँ यो मुलुकको चाहिँ भोलिको भविष्य अन्यल गर्ने हेर्ने हो र तपाईहरुको कुरा सुन्नु हो भने एमाले फोकस पुगिसक्यो। माधव नेपाल कुरा गर्नुहुन्छ भनेदेखि हेर्नुहोस्, स्थापना कालदेखि जब चाहिँ 2006 साल वैशाख 10 गते पुष्पलालले पार्टी स्थापना गर्नुभयो, त्यसपछिका क्रमहरू चाहिँ बढ्दै बढ्दै गए। 24-25 सालदेखि माधव नेपाल पार्टीमा आबद्ध भएर नेकपा मालेको संस्थापक उहाँ चाहिँ सदस्य हो। अपेक्षा फुटिहाल्यो भने माधव नेपालको अस्तित्व के हुन्छ? होइन, अस्तित्व हुने अथवा त्यो गुटको अहिले आकलन गर्ने यही हुनुहुन्छ अनि यति हाइटमा हुनुहुन्छ, यति चाहिँ उहाँको तल पर्छ भन्ने कुरो चाहिँ त्यो रहँदैन पोलिटिक्समा चाहिँ। थाहा छैन परसम्म नाम निशानै गायब हुन्छन् भन्ने पनि उतातिर पक्षको चाहिँ बुझाइ छ। त्यो त छ। कतिपयले चाहिँ माधव नेपाल आउँदाखेरि कतिपय हाम्रा संरक्षभित्रका चाहिँ अब त्यो भोलि पाउने चाहिँ अवसरहरू पनि गुम्छन् कि भन्ने पनि होला, कसैलाई त्यो लाग्यो होला कसैलाई। तर सिङ्गो मुलुकको र हिजोको चाहिँ कम्युनिस्ट आन्दोलन यहाँसम्म ल्याउनको निम्ति हेर्नुहोस्, उहाँ चाहिँ 32 सालदेखि कोके कालदेखि 2035 सालमा माले गठन गर्दाखेरिको चाहिँ उहाँ एउटा सशक्त
एउटा चाहिँ नेता हो, खम्बा हो। त्यसपछि उहाँ चाहिँ त्यो क्रमलाई अगाडि बढाउँदै भूमिगत रहेर उहाँले चाहिँ 47 सालको जनआन्दोलनसम्म चाहिँ नेतृत्व आफ्नो दोस्रो व्यक्तिको हैसियतले दिनुभयो, जहिले पनि दिनुभयो। त्यसपछि 50 सालमा आएपछि उहाँ महासचिव बन्नुभयो मदन भण्डारीको हत्यापछि, अनि त्यसपछि चाहिँ 15 वर्ष महासचिव भएर चलाउनु भयो। त्यस कारण चाहिँ त्यो व्यक्तिलाई चाहिँ अहिले केही पनि होइन, अवमूल्यन गर्नुपर्छ, यस्ता मान्छे नभए पनि पार्टी चल्छ, यो पनि हुनसक्छ, त्यो भन्नु भनेको चाहिँ कम्युनिस्ट आन्दोलन विरोधी कुरा हो। त्यस कारण चाहिँ हामी यसमा कुनै हालतले पनि स्वीकार गर्न पनि हुँदैन र बाहिर राख्न पनि हुँदैन। नेकपा एमालेलाई सुदृढ बनाउनको निम्ति, बलियो बनाउनको निम्ति नेकपा एमालेका चाहिँ हिजोका पार्टीभित्रै संरक्षण पनि चाहिरहेको छ भन्ने पनि गाइएको यहाँ सुनिन्छ। एमालेको चाहिँ माधव कुमार नेपाल पक्षलाई त्यो कतिसम्मको सही? संरक्षण भित्र आइहाल्यो भनेदेखि चाहिँ हाम्रो अस्तित्व, हाम्रो पदलाई लिएर चाहिँ त्यहाँ संरक्षित हुनु पर्यो। हेर्नुहोस् त्यो कुरा हो चाहिँ के कसैले चाहिँ त्यो नेकपा एमाले चाहिँ अहिले बनेको चाहिँ जुन नेतृत्व छ त्यस नेतृत्वमा चाहिँ अहिले चाहिँ माधव नेपाल बाहेकको चाहिँ के उहाँहरूको चाहिँ त्यो वीरता हो र? अनि त्यो के सबै कुराहरू चाहिँ उहाँले मात्रै चाहिँ त्यो पार्टी यहाँसम्म ल्याइपुर्याएको हो र? उहाँले मात्रै बनाएको पार्टी हो? सबैको भूमिका छैन? अनि अस्तित्व कोही आएदेखि चाहिँ अस्तित्वमा आएर चाहिँ लुरुक्क बस्न दिने, त्यसलाई पनि ठाउँ दिउँ भन्ने कुरा चाहिँ कसैले भन्न सक्छ माधव नेपाललाई? मैले भनिसकेन। 32 सालमा कोकेकालदेखि 35 सालको चाहिँ माले गठनदेखि अनि त्यसपछि 50 सालदेखि चाहिँ महासचिव भएर 15 वर्ष। हेर्नुहोस् यो पार्टीलाई नेकपा एमालेलाई एउटा लोकतान्त्रिकरण गर्ने जनताको बौद्धले जन्मबाट चाहिँ हाम्रो मदन कुमार भण्डारीले प्रतिपादन गर्नुभयो। त्यो कार्यक्रमको रूपमा आएको थियो 49 सालको 5औं महाधिवेशनमा। 50 सालपछि यो पार्टीमा जनताको बौद्धले जनवादलाई स्थापित गर्ने अध्यक्ष, त्यसको चाहिँ जिम्मेवारी, त्यसको नेतृत्व कसले हो? यही माधव कुमार नेपाल। माधव कुमार नेपाल पक्षलाई र माधव कुमार नेपाललाई कतिसम्मको पनि आरोप लगाइन्छ भनेदेखि नि एमाले फुट्नु अथवा चाहिँ एमाले भित्र यो ढुलमुले नेचर हुनुको कारणमा चाहिँ माधव कुमार नेपाल पनि एकजना चाहिँ ढुलमुले कारण भन्नुहुन्छ। तपाईँलाई मैले भनिसकेँ नि। अनि जुन मान्छेले पार्टी स्थापनादेखि मालेकालदेखि चाहिँ मालेको स्थापना गर्यो अनि 50 सालदेखि चाहिँ तपाईँको चाहिँ 64 सालसम्म नेतृत्व दिएर चाहिँ जबजलाई यहाँ ल्याइ पुर्यायो, अनि त्यसपछि यत्रो चाहिँ पार्टीलाई लोकतान्त्रिकरण गर्ने र अनि आज माओवादीदेखिले सारा मान्छेलाई चाहिँ समन्वय गरेर चाहिँ शान्ति प्रक्रिया ल्याउने, हिजो प्रधानमन्त्री हुँदाखेरि पनि अनमिनलाई यहाँबाट धपाइदिएर एक्लै चाहिँ समन्वय गरेर चाहिँ माओवादीलाई चाहिँ लगेर लडाकुलाई क्यान्टिनमेन्टमा राख्ने र हतियार चाहिँ लिएर आएर बख्तरबन्दमा राख्ने चाहिँ जुन काम त्यो चाहिँ गलत कुरा हो। यो के हो भन्दाखेरि चाहिँ यो देशमा कम्युनिस्ट आन्दोलन समाप्त गर्ने जसको चाहिँ मनसाय छ ती मान्छेले मात्रै हाम्रो पार्टीमा, चाहे केपी ओली कुरा होस् कि चाहे माधव नेपालको, चाहे माधव नेपालको होस्, चाहे केपी ओलीको होस्, चाहे झलनाथ खनालको होस्, चाहे जति पनि नेता हुनुहुन्छ उहाँहरू सबै एक ठाउँ बस्नुपर्छ। एमाले माओवादीको रवैयालाई हेर्ने हो भने त कम्युनिस्ट आन्दोलनै छैन, सिद्धिसक्यो भनेर पनि व्याख्या गरिन्छ है नेपाली जनताले। त्यसरी पनि कसले भन्छ? नेपाली जनताले सम्भवतः कम्युनिस्ट विरोधीले भन्लान्। तर यो देशमा तपाईँलाई अझै म भनौँ, यो देशमा नेकपा एमालेसँग यो मुलुकको भविष्य जोडिएको छ। यदि नेकपा एमाले कमजोर भयो भने यो देश पनि कमजोर हुन्छ। अन्त्यमा जाँदा जाँदै त्यो मिलापको बिन्दु के हो त? मिलापको बिन्दु त अब मलाई लाग्छ चाहिँ दुईटा नेताको बिचमा चाहिँ केही छलफल हुन्छ, अनि त्यसपछि गएर चाहिँ धेरै टाढा छैन, अब धेरै कुरा मिल्दै पनि आएको छ। यसमा चाहिँ अलिकति जोड कोण मिलाउनु पर्ने र चाहिँ मेरो त अब चाहिँ अलिकति प्रधानमन्त्रीसँग अनुरोध छ कि उहाँ प्रमुख जिम्मेवारी हो उहाँको, त्यस कारण उहाँले चाहिँ थोरै लचिलो बनिदियो भनेदेखि अनि माधव नेपालले पनि कतिपय कुराहरूमा चाहिँ अलिकति चाहिँ लचिलो के अर्थमा होइन लचिलो बनाएर चाहिँ अब त्यही कमिटीका कुराहरू, अनि त्यसपछि जिम्मेवारी दिने कुराहरू, अनि त्यसपछि गएर चाहिँ पार्टी कमिटीलाई सञ्चालन गर्ने विधि पद्धति कुराहरू, सरकार सञ्चालन गर्दाखेरि चाहिँ अप्नाइनु पर्ने कतिपय चाहिँ पद्धतिका कुराहरू, विधिका कुराहरू, यी सबै कुरामा चाहिँ तालमेल मिल्न सक्यो भनेदेखि चाहिँ तुरुन्तै यो चाहिँ माधव कुमार नेपाल केमा लचिलो हुने होइन। माधव कुमार नेपालको त उहाँ चाहिँ मलाई लाग्छ चाहिँ धेरै कुराहरूमा अब कन्सिडर गरिसक्नु भएको छ। उहाँले पनि अब कतिपय चाहिँ आफूले लिएका अडानहरू, कतिपय कामका जिम्माका कुराहरू होला, यी सबै कुरा मिल्यो भनेदेखि त मलाई लाग्छ चाहिँ अब एकता धेरै टाढा छैन र नेपाली जनताको चाहना कुरा अड्केको छ सिग्नेचरमा। उतातिर सिग्नेचर ल फिर्ता लिए भन्ने बित्तिकै यतातिर चाहिँ एक प्रक्रिया त अगाडि बढ्ने मात्रै पनि हुँदैन। एउटा कुरा मान्नुहोस्, फिर्ता मात्रै लिँदाखेरि पनि यी सबै प्रक्रिया मिल्यो भने सिग्नेचर फिर्ता आफै हुन्छ है। मिल्यो भनेदेखि, नमिलेदेखि फिर्ता त्यो सिग्नेचर मात्रै फिर्ता लिएर पनि मिल्दैन। यो कुरो पनि मान्नुहोस्। फेरि त्यो कुरालाई हेर्ने हो भने त बिल्लै मिल्दैन भन्ने पार्टी एक भएर जान सक्यो भने पार्टी एकताको जुन खालको चाहिँ प्रक्रिया अगाडि हामीले बढाएका छौँ, सोचेका छौँ, हामीले मात्रै होइन सिङ्गो मुलुकका नेकपा एमालेका कार्यकर्ताहरू
नेकपा एमालेका कार्यकर्ता मात्रै होइन, यो मुलुकमा राजनीतिक स्थिरता चाहने राजनीतिक वृत्तका कतिपय चाहिँ विश्लेषकहरूदेखि लिएर चाहिँ कार्यकर्ताहरूले पनि पार्टी एक हुनुपर्छ, पार्टी फुट्नुहुन्न भन्ने कुरो त धेरै भनिरहनु भएको छ। त्यस कारण चाहिँ त्यो कुरो चाहिँ नेताहरूले पनि बुझ्न जरुरी छ र हामीलाई पनि के विश्वास छ भनेदेखि अन्तिममा कालान्तरमा गएर पार्टी एक हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ, आशावादी छौँ। त्यति मात्रै कुरा। यद्यपि शङ्का भन्ने कुरा रहन्छ, यदि फुटिहाल्यो भनेदेखि चाहिँ के हुन्छ भन्ने कुरा हो। एमालेको अस्तित्व शङ्का गर्ने अधिकार त सबैलाई रहन्छ है, आशंकाको अधिकार छैन भन्ने कुरो त होइन। तर पनि के हो भनेदेखि चाहिँ यस्ता घटनाक्रमहरू विगतदेखि नै धेरै आइसके। अब तपाईँ हेर्नुभयो भने 77 सालको भदौ महिनामा योभन्दा अझै चर्को अवस्था थियो, तर त्यो पनि एउटा कार्यदलले चाहिँ त्यसलाई टुङ्ग्या। तर अब के हो भनेदेखि चाहिँ कार्यदल बनेको छ, त्यसलाई एक्टिभ गर्ने, कार्यदलले चाहिँ ल्याएका कतिपय चाहिँ विषयवस्तुलाई दुवै नेताले स्विकार्ने। मान्ला नि त, नमानेर हुन्छ, मान्नुपर्छ, मान्नुहुन्छ नि उहाँहरूले, किन नमान्ने? आज फर्किनु हो के अरे होइन, आज प्रधानमन्त्रीसँग छलफल गर्नु छ भनेर धेरै पटक फर्किनु भएको छ, धेरै पटक फेरि आउनु भएको छ। त्यस्तो त केही छैन। यस्ता घटनाहरू धेरै भइसके। नेकपा एमाले भित्र यो विचारको कार्यान्वयन चाहिँ भयो कि भएन त्यो फर्किनेर आउने क्रममा भन्ने कुरा हो। नेकपा एमाले भनेको विचारको पार्टी, एउटा गतिशील पार्टी हो। यस्ता खालका चाहिँ छलफलहरू अनि अन्तर्पार्टी सङ्घर्षका कुराहरू अनि विचार गरेर चाहिँ अरू विषय वस्तुमा चाहिँ केन्द्रित गरेर छलफल गरेर त्यसलाई मन्थन गर्ने, चिन्तन गर्ने कुरा त हुन्छ। त्यस कारण चाहिँ पार्टी एक बनाउने कुरोमा चाहिँ अब नेताहरू पनि लाग्नु भएको छ। हाम्रो पार्टबाट हामी पनि सामान्य ढङ्गको चाहिँ आफ्ना भूमिका निर्वाह गरेका छौँ। तर हामीलाई चाहिँ चाहना के हो भनेदेखि मैले बुझेको नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू सग्लो एमाले देख्न चाहन्छन्। त्यसलाई दोस्रो तहकै नेताहरूले बिगारेको त होइन नि एमाले। अब त्यस्तो त भन्न सकिँदैन, किनदाखेरि चाहिँ अब यसमा के हो भने दोस्रो तहको नेता त लाग्न बाहेक त अब एक त हुने सम्भावना छैन। दुईटा दोस्रो तहकै या तेस्रो तहकै नेताहरूको चाहिँ अब यसमा चाहिँ भूमिकाको आवश्यकता छ। अब प्रमुख कुरा भनेको चाहिँ जिम्मेवार व्यक्तिकै अब प्रमुख भूमिका रहन्छ। अब हामी विश्वस्त छौँ, विश्वास हामीले लागेको छ। एमालेकै कारणले गर्दाखेरि मुलुक बन्धक नभनिदियोस्, त्यति हो आम जनताको अपेक्षा। त्यसमा तपाईँ रोहनजीले भनेको कुरा चाहिँ तपाईँ मात्रै होइन, धेरै अलिकति चाहिँ आफूलाई बौद्धिक क्षेत्रमा र चाहिँ राजनीतिक क्षेत्रमा उभ्याउनुभएका साथीहरूको यही चाहना छ। हस्, धेरै धेरै धन्यवाद सोम सर, धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।